जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया विदेश मन्त्री वाङ बीच भेटवार्ता, बहुआयामिक द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ तुल्याउन मद्दत पुग्ने विश्वास। जनताले विश्वास गर्ने गरी जनप्रतिनिधिले काम गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाको भनाई। समाजका लागि गरेको कामको स्वमूल्याङ्कन गर्नुपर्ने धारणा। निर्वाचन आयोगमा मतदाताको अन्तिम नामावली प्रकाशनको तयारी, दाबी विरोधपछि झण्डै 1 लाख मतदाता सूचीबाट हट्ने। रुसप्रति अचानक बेलायत लचिलो, युरोपेली सङ्घले अहिलेसम्म 1000 रुसी व्यक्तिहरू र व्यवसायीहरूमाथि प्रतिबन्ध। र नेसनल किक बक्सिङ एसोसिएसन नेपालको आयोजनामा किक बक्सिङ प्रतियोगिता हुने, करिब 10,50,000 खर्च लाग्ने आयोजकको अनुमान। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीसँग चीनको राज्य परिषद सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीले शिष्टाचार भेट गर्नु भएको छ। शीतलनिवासमा भएको भेटवार्तामा नेपाल चीन मैत्रीबारे कुराकानी भएको थियो। ऐतिहासिक कालदेखिको नेपाल र चीनबीचको असल सम्बन्ध यस प्रकारका उच्च स्तरका भ्रमणले बहुआयामिक द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ तुल्याउन मद्दत पुग्ने विश्वास राष्ट्रपतिले व्यक्त गर्नु भएको थियो। साथै उहाँले नेपालको सामाजिक आर्थिक विकासमा चीनले निरन्तर सहयोग गर्दै आएकामा हार्दिक कृतज्ञता व्यक्त गर्नुभयो। आफ्नो प्रतिनिधि मण्डलका उच्च अधिकारीहरूसहित राष्ट्रपति भवन शीतलनिवास पुग्नुभएका चिनिया विशिष्ट पाहुनालाई राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरूले स्वागत गरेका थिए। चिनिया विदेश मन्त्री एवं राज्य परिषद सदस्य वाङ यी स्वदेश फिर्ता हुनुभएको छ। नेपालको त्रिदिवसीय भ्रमण सकेर उहाँ आज आइतबार दिउँसो स्वदेश फर्किनु भएको हो। वाङ यी गएको शुक्रबार नेपाल आइपुग्नु भएको थियो। चिनिया विदेश मन्त्रीलाई विदाई गर्न परराष्ट्र सचिव भरतराज पौड्याल लगायतको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको थियो। यस्तै आज नै उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नु भएको थियो। यस्तै हिजो शनिबार बेलुका वाङले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नु भएको थियो। त्यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रतिनिधि मण्डल स्तरीय वार्ता भएको थियो। त्यही क्रममा विभिन्न 9 बुँदे समझदारी गरिएको थियो। नेकपा एमाले बेल्ट एन्ड रोड अवधारणासँग जोडिएका सडक, रेल, सिंचाई, शिक्षा र स्वास्थ्यका परियोजनालाई अगाडि बढाउन चीन सरकारसँग आग्रह गरेको छ। आइतबार चिनिया विदेश मन्त्री एवं राज्य परिषद सदस्य वाङ यी र नेकपा एमालेका अध्यक्ष केपी ओली बीचको भेटवार्ताका क्रममा विभिन्न परियोजना अगाडि बढाउन आग्रह गरिएको एमाले नेता राजन भट्टराईले जानकारी दिनुभयो। भेटवार्ताका क्रममा कोरोनाका कारण प्रभावित भएका चीनका विभिन्न विश्वविद्यालयमा अध्ययनका क्रममा रहेका नेपाली विद्यार्थीलाई सहज रूपमा फर्कने वातावरण बनाइदिन आग्रह गरिएको उहाँले बताउनुभयो। तातोपानी र रसुवागढी नाकाको नियमित सञ्चालनका लागि एमाले चिनिया विदेश मन्त्री वाङलाई आग्रह गरेको र एमाले गरेको आग्रहलाई विदेश मन्त्री वाङले सकारात्मक रूपमा लिँदै नेपालको विकास र समृद्धिका लागि सहयोग गर्न आफूहरू तयार रहेको बताउनु भएको भट्टराईले जानकारी दिनुभयो। विदेश मन्त्री, उप प्रधानमन्त्री तथा विदेश मन्त्रीले अहिले शिष्टाचार भेट गर्नुभयो र भेटका क्रममा द्विपक्षीय मामलाका धेरै विषयहरूमाथि छलफल भए र नेपाल र चीन दुईटा मुलुक अत्यन्त नजिकको छिमेकी, अत्यन्त सौहार्दपूर्ण सम्बन्ध रहेका मित्र मुलुक, नेपालको विकासको साझेदार मुलुक चीन र धेरै किसिमका सहयोगहरू हामी आपसमा गरिरहेका छौँ। हाम्रो डिप्लोमेटिक सम्बन्ध नहुँदाखेरि समेत परम्परागत रूपमा हाम्रो
आवत जावत भाषा धर्म हाम्रो उत्तरी भेग र उहाँहरूको चीनको भूभाग तिब्बतसँग जोडिएको यति नजिकको मुलुकको भ्रमण उच्च स्तरीय राजनीतिक भ्रमण जुन भएको छ त्यसको लागि हाम्रो पूर्व प्रधानमन्त्रीले उहाँहरूलाई स्वागत गर्नुभयो। त्यस्तै आइतबार नै चिनिया विदेश मन्त्री एवं राज्य परिषद सदस्य वाङ यीसँगको भेटमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि बेल्ट एन्ड रोड BRI अवधारणा अन्तर्गत अगाडि बढाउन लागेका भौतिक पूर्वाधारसँग जोडिएका परियोजनालाई शीघ्र कार्यान्वयनमा ल्याउन अनुरोध गरेको छ। नेपालको आर्थिक र सामाजिक विकासका लागि महत्त्वपूर्ण मानिएका ती आयोजना समयमा अगाडि बढ्दा त्यसले सकारात्मक प्रभाव पर्ने भन्दै त्यसका लागि पहल गरिदिन चिनिया विदेश मन्त्री वाङ यी मार्फत चीन सरकारलाई आग्रह गरेको माओवादी नेता शक्ति बस्नेतले जानकारी दिनुभयो। सो अवसरमा नेपाल चीन सम्बन्धमा विविध आयामका बारेमा कुराकानी भएको थियो। माओवादी अध्यक्ष प्रचण्डले दुई देशबीचको मैत्री सम्बन्धका बारेमा चर्चा गर्दै नेपालको भूमिमा चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता जनाउनु भएको थियो। कोरोनाका कारण नाका सहज नहुँदा व्यापार घाटा थप चुरिएको सन्दर्भमा आवश्यक नीतिगत एवं प्राविधिक रूपमा देखिएका समस्या समाधान गर्न गइएको नेता बस्नेतले जानकारी दिनुभयो। कुरा हाम्रो तर्फबाट नेपालको तर्फबाट हाम्रो पार्टीको तर्फबाट विशेषतः दुई देश बीचको ऐतिहासिक सम्बन्धहरूको बारेमा दुई पार्टी बीचका सम्बन्धहरूको बारेमा चर्चा भयो। कोभिडको महामारीमा चीन सरकारको तर्फबाट गरिएको सहयोग, नेपालको पूर्वाधार निर्माण लगायतका विकास प्रयासहरूमा चीनको तर्फबाट गरिएका सहयोगको निम्ति धन्यवाद ज्ञापन गर्ने कुरा भयो। त्यसै गरी BRI लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले सरकारले छरेका भ्रमहरूलाई चिर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा समाजवादी प्रेस संगठन नेपालको प्रथम विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस अघिको एमाले सरकारले विकासको झुटा प्रचार गरेको भन्दै एमाले सरकारलाई छरेका भ्रमहरूलाई चिर्दै अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले एमाले अध्यक्ष केपी ओलीले पानी जहाज, रेलमार्ग लगायतका विकासका काम कागजमै सीमित भएको तर्क गर्नुभयो। अध्यक्ष नेपालले ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको आरोप लगाउनुभयो। आफूहरूले एमालेलाई अहिलेको अवस्थामा ल्याए पनि व्यक्तिवाद हावी हुन पुगेका कारण समाजवादको नयाँ क्रान्तिको यात्रामा अघि बढिएको उहाँको भनाइ छ। कार्यक्रममा अध्यक्ष नेपालले ओली प्रधानमन्त्री हुँदा बालुवाटारमा बङ्कर बनाएको उल्लेख गर्नुभयो। उनले बालुवाटारमा चाहिँ घर बनाए, घरमा चाहिँ त्यहाँ टनेल पनि बनाए, सुनो बङ्कर पनि बनाएका छन्। बङ्कर किन बनाएका होला त? किन तपाईँले सुन्नुभयो कि नेपाली सेनाका प्रधान सेनापतिसँग राष्ट्रपतिसँग बसेर धेरै पटक गोप्य कुराकानी भनेपछि उनको दिमागमा बङ्गलादेश चलिरहेको छ। चुनाव गराउने, ठट्टाउने जम्मै सेटिङ मिलेकै छ। निर्वाचन आयोगले घोषणा गर्ने अहिले त सम्भव चलेको थियो। अहिले चलेको थियो कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग हप्ताको 2 दिन बालुवाटारमा भेटेर स्थानीय चुनावमा कुन कुन न्यायाधीशलाई कहाँ खटाउनेदेखि लिएर अनि त्यसपछि अर्को प्रहरीको मान्छेलाई बोलाएर अनि कुन कुन प्रहरीलाई कहाँ खटाउने सबै वर्कआउट सुरु भइसकेको थियो। त्यो सबै वर्कआउट कसो सरकारले थाहा पाएको हुनाले सरकारको एजेन्सीको माध्यमबाट मैले पनि जानकारी पाएँ। अनि त्यो भइसकेपछि त्यो उनको दिमागमा त्यो बेलामा झन् ज्यादा पुस 5 गते विघटन गर्छु, चुनावको घोषणा गर्छु, दनदनाएर 2/3 भन्दा बढी ल्याउँछु, ल्याइसकेपछि निर्णय गर्छु, त्यसलाई कसैले चित्त बुझेन भने जान्छन् तिनी अदालतमा, अदालतलाई उल्टाइदिन्छु, अदालत आफ्नै छ, निर्वाचन आयोग आफ्नै छ, रिस यताउता पुर्याउनु सम्पत्ति शुद्धिकरण लगाइदिन्छु, त्यस्तै केही भयो भने राजस्व अनुसन्धानलाई खट्न लगाइदिन्छु। अध्यक्ष नेपालले पार्टी संगठनप्रति मानिसहरूको आकर्षण भइरहेको दावी गर्दै पार्टीको सकारात्मक पक्षको प्रचार गर्न आग्रह गर्नुभयो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले जनताले विश्वास गर्ने गरी जनप्रतिनिधिले काम गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा गाउँपालिका राष्ट्रिय महासंघ नेपालले आयोजना गरेको कार्यक्रममा तिमल सिन्हाले जनताप्रतिको उत्तरदायित्वलाई बुझेर जनप्रतिनिधिले काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले स्थानीय तहमा दोहोरिन नचाहनेले पनि आफूले देश र जनता तथा समाजका लागि गरेको कामको स्वमूल्याङ्कन गर्नुपर्ने धारणा राख्नुभयो। देश बनाउने काम प्रत्येक नागरिकको पनि रहेको भन्दै नागरिकलाई देशप्रति उत्तरदायी बनाउने काम जनप्रतिनिधिकै रहेको उहाँले बताउनुभयो। तिमल सिन्हाले भ्रमपूर्ण कुराबाट सचेत रहेर विवेकपूर्ण तरिकाले जनप्रतिनिधिको छनौट गर्नुपर्ने उल्लेख गर्नुभयो। एकपटक मैले अहिले अनुभव गरेँ, तर मैले गर्ने काम बाँकी रहे। म यो समाजलाई, मेरो पालिकालाई म यस्तो बनाउँछु भन्ने कुरो अठोट गर्ने कि नगर्ने? न त के अर्थ हुन्छ दोहोरिएर? हिजो एउटाले राणाको नाममा, एउटाले पञ्चायतको नाममा, निरंकुशताको नाममा, एउटाले बौद्धको नाममा खाथ्यो, अर्कै खाने हो भने के अर्थ हुँदैन आम नागरिक र देशको लागि? आज हामीले यही एउटा पुस्तिका छाप्दाखेरि युएसआइडीको चाहिँ सहयोग लिएका छौँ। उहाँलाई धन्यवाद भन्नु परेको छ। के सधैँभरि यस्तै मागेर धन्यवादै दिने बनिरहने? त्यो हामी नागरिकको जिम्मेवारी हो कि प्रत्येक कुरामा गर्दैछु। कार्यक्रममा गाउँसभा, नगरसभा सञ्चालन तथा कानुन निर्माण प्रक्रिया सम्बन्धी स्रोत पुस्तिका विमोचन गरिएको थियो। आज विश्व रङ्गमञ्च दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। समाजका विकृति विसङ्गतिलाई हटाउन नाटक मार्फत उत्प्रेरणा जगाउने उद्देश्यले हरेक वर्षको मार्च 27 तारिकमा यो दिवस मनाउने गरिएको छ। सन् 1961 मा अन्तर्राष्ट्रिय रङ्गमञ्च इन्स्टिच्युटले यो दिवसको अवधारणा ल्याएपछि हरेक वर्षको मार्च 27 मा विश्व रङ्गमञ्च दिवस मनाउन थालिएको हो। सन् 1962 मा पहिलो विश्व रङ्गमञ्च दिवसको सन्देश फ्रान्सका प्रसिद्ध नाटककार जेन कक टेउले लेखेका थिए। केही वर्ष यता नेपालमा रङ्गमञ्च प्रति आकर्षण बढ्दै गएको पाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकका सबै प्रदेशमा एमाले कमजोर हुँदै गएको दावी गर्नु भएको छ। आइतबार काठमाडौँमा मुस्लिम इत्तेहाद संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सुदूरपश्चिममा आफ्नो पार्टी पहिलो नम्बरमा रहेको र एमाले भुइँमा पछारिएको समेत बताउनुभयो। उहाँले सुदूरपश्चिम सहित मध्य प्रदेश र कर्णाली प्रदेशमा एमाले भन्दा अगाडि रहेको धारणा राख्नुभयो। उहाँले एकीकृत समाजवादी सुशासनको पक्षमा रहेको र आगामी निर्वाचनमा जनताले विश्वास गर्ने बताउनुभयो। आन्दोलनका रक्षा गर्न पार्टीको क्रान्तिकारी धारलाई तीखो बनाउनका लागि जनताले हौसला प्रदान गरेको उहाँको भनाइ छ। 2 नम्बर प्रदेशमा सबभन्दा बढी अहिले हाम्रो संगठन क्रियाशील छ। सिङ्गो देशमा पहिले सुदूरपश्चिम प्रदेशमा हाम्रो पार्टी, त्यहाँको प्रदेश सभामा 1 नम्बर पार्टी छ। केपी ओलीको पार्टी भुइँमा पछारिएको छ। हाम्रो पार्टी 1 नम्बर, माओवादी 2 नम्बर, कांग्रेस 3 नम्बर, केपी ओली बेचारा बेहाल 4 नम्बर। त्यसै गरी 2 नम्बर प्रदेशमा पनि हाम्रो पार्टी अगाडि, केपी ओली धेरै पछाडि। जसलाई नाम मध्य प्रदेश भनिएको छ। कर्णाली प्रदेशमा यहाँ पनि हाम्रो पार्टी सशक्त रूपमा अगाडि बढेको छ र हाम्रो पार्टीको शक्तिले गर्दाखेरि केपी ओली त्यहाँ पछारिएर अर्धबेहोस अवस्थामा बसेका छ। हामी हिजो मात्रै गुल्मीबाट आउँदैछौँ। मन्त्री रामकुमारी झाँक्रे र मसँगै गएका थिए। मान्छेहरू गाउँ गाउँबाट पार्टी प्रवेश गर्ने लहर चलेको छ। मैले त रामकुमारी कमलले कति पो मान्छे ल्याउनु होला, 100 जना 200 जना सोचेका थिए। बाफ रे बाफ, मान्छेको बाढी। टीका लगाउँदा लगाउँदा पार्टी प्रवेश म त थाकेर भने तपाईँ टीका लगाउनुहोस्। उहाँले पार्टीको नीति र विचारका साथ क्रियाशील हुन आग्रह गर्नुभयो। ललितपुरको जाउलाखेलमा चलिरहेको 23औं पुष्प मेलामा अहिलेसम्म झन्डै 85 लाख रुपैयाँको कारोबार भएको छ।
मेला सुरु भएको दिन गएको बिहिबार 21,50,000 रुपैयाँ, अस्ति शुक्रबार दोस्रो दिन 27 लाख रुपैयाँ र हिजो झण्डै 36 लाख रुपैयाँ बराबरको कारोबार भएको आयोजक फ्लोरिकल्चरल एसोसिएसन नेपालले जनाएको छ। 3 दिनमा झण्डै 36,800 जनाले मेलाको अवलोकन गरेका र आज थप कारोबार हुने एसोसिएसनका महासचिव विश्वमणि पोखरेलले जानकारी दिनुभयो। मौसमी फूल, कट फ्लावर, सुनाखरी फूल, बिउ बिजन, ग्रीन हाउस, कृषि औजार राखिएको मेलामा विभिन्न 51वटा स्टल छन्। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने नाराको साथ सुरु भएको मेला आज सकिँदैछ। 16औं धर्मश्री तथा प्रथम पुरुष फिजिक्स र प्रथम महिला फिजिक्स राष्ट्रव्यापी खुला शारीरिक सुगठन प्रतियोगिता वैशाखमा आयोजना हुने भएको छ। नेपाल व्यायाम मन्दिरले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै वैशाख 23 र 24 गते आयोजना हुने जानकारी दिएको हो। प्रतियोगिताको प्री जजिङ राउन्ड वैशाख 23 मा हुनेछ। फाइनल चरण वैशाख 24 मा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा 400 खेलाडीले विभिन्न 7 तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्, जसमा 55, 60, 65, 70, 75, 80 र 80 भन्दा माथिका तौल समूह हुनेछ। धर्मश्री विजेताले 10 लाख, उपविजेताले 5 लाख र तेस्रोले 2 लाख पुरस्कार पाउँदा चौथोले 1,50,000, पाँचौंले 1 लाख, छैटौंले 90,000 र सातौं हुनेले 80,000 पुरस्कार प्राप्त गर्नेछन्। प्रत्येक तौल समूहका उपविजेताले 40,000 र तेस्रो हुनेले 25,000 पाउनेछन्। त्यस्तै प्रथम महिला फिजिक्स तर्फको विजेताले 2 लाख, उपविजेताले 1 लाख र तेस्रो हुनेले 50,000 प्राप्त गर्ने व्यायाम मन्दिरले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तह चुनाव 2079 का लागि आज मतदाता नामावलीको अन्तिम सूची प्रकाशन गर्ने तयारी गरेको छ। मतदाता नामावलीमा दाबी विरोधपछि मतदानका लागि योग्य मतदाताको सूची प्रकाशन गर्न लागेको आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार यसपालि झण्डै 1,78,00,000 मतदाता रहनेछन्। दाबी विरोधपछि झण्डै 1 लाख मतदाता सूचीबाट हटेका छन्। अन्तिम नामावली प्रकाशन भइसकेपछि कुनै प्रकारबाट हेरफेर, थपघट वा सच्याउन सकिने छैन। निर्वाचन आयोगले गएको फागुन 19 गतेदेखि 1 हप्ताको म्याद राखेर मतदाता नामावली अद्यावधि गर्न र त्रुटि भएमा सच्याउन भनेको थियो। आयोगले माघ 24 गतेसम्म निर्वाचन कार्यालयमा दर्ता कायम भएका 16 वर्ष उमेर पुगेका नेपाली नागरिक मध्ये वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुग्ने नागरिकलाई मतदानको अधिकार दिने निर्णय गरिसकेको छ। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा मतदानको अघिल्लो दिनसम्म 18 वर्ष उमेर पुगेकालाई मतदानको अधिकार दिँदा झण्डै 2 लाख मतदाता थपिँदैछन्। स्थानीय तह चुनावका लागि अब 47 दिन बाँकी रहेको छ। पूर्व उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले हिमाल, पहाड र तराईमा बस्ने सबै नेपालीको भावनाको एकीकरण हुन जरुरी रहेको बताउनु भएको छ। संविधानले अझै पनि सबैलाई समेट्न नसकेको जिकिर गर्दै फेरि संशोधन गरी सबैको भावना समेट्नु पर्नेमा उहाँले जोड दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता समेत रहनुभएका महतोले देश बनाउन जमिन र जनतालाई मात्र नजोडेर आवश्यकतालाई पनि जोड्नुपर्ने बताउनुभयो। बाँकेको डुडुवा गाउँपालिका 4 शाहपुर्वामा निर्माण सम्पन्न शिव र हनुमान मन्दिर उद्घाटन समारोहलाई सम्बोधन गर्दै महतोले समानताका लागि सबैको बराबरको सिद्धान्त कानून हुनुपर्ने बताउनु भएको हो। हात्तीपाइले रोग विरुद्धको औषधि सेवनले स्वास्थ्यमा कुनै असर नगर्ने भएकाले ढुक्क भएर औषधि सेवन गर्न बाँकेका पत्रकारहरूले सबैलाई आह्वान गरेका छन्। नेपाल पत्रकार महासंघ बाँकेको कार्यालयमा जिल्ला स्वास्थ्य कार्यालय बाँकेले आयोजना गरेको कार्यक्रममा बोल्ने पत्रकारका अगुवाले यस्तो आह्वान गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष दामोदर भण्डारीले हात्तीपाइले रोगको संक्रमणबाट बस्न ढुक्क भएर औषधि सेवन गर्न आग्रह गर्नु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयले गत फागुन 28 गतेदेखि बाँकेमा हात्तीपाइले रोग विरुद्ध औषधि सेवन कार्यक्रम सञ्चालन गरिरहेको छ। तर नेपालगञ्ज उपमहानगरपालिकामा सबैभन्दा कम औषधि सेवन गरेको तथ्याङ्क आएको छ। संघीय सरकारमा सहभागी हुने विषयमा छलफल गरेर निर्णय लिनका लागि लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले कार्यकारिणी समितिको बैठक बोलाएको छ। लोसपाको केन्द्रीय कार्यालयमा चैत्र 16 गतेको लागि बैठक बोलाइएको हो। सो बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने या नहुने भन्ने विषयमा छलफल गरेर
निर्णय लिने कार्यकारिणी समितिका एक सदस्यले बताएका छन्। प्रधानमन्त्री देउवाले लोसपालाई सरकारमा आउनका लागि आग्रह गरेपछि छलफल हुन लागेको हो। देउवाको प्रस्तावपछि लोसपाका केही नेताले स्थानीय तहको चुनाव अघि नै सरकारमा सहभागी गराउनु पर्ने बताएका छन्। त्यो प्रस्तावमा समेत प्रधानमन्त्री देउवाका सकारात्मक रहेको कारण पार्टीको बैठकबाट नै निर्णय गर्न लागेको ती नेताको भनाइ छ। यही 30 वैशाखमा हुन गइरहेको स्थानीय तहको निर्वाचनका लागि देशैभर निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत तोकेको छ। जिल्लाका वरिष्ठतम न्यायाधीश तथा नेपाल सरकारका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृत स्तरका कर्मचारीलाई मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको रूपमा तोकिएको हो। आयोगले बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा जिल्ला अदालत बाँकेका जिल्ला न्यायाधीश खडानन्द तिवारी र कोहलपुर नगरपालिकामा जिल्ला अदालत बाँकेका शिष्टेदार तीर्थराज भट्टराईलाई निर्वाचन अधिकृत तोकेको छ। खजुरा गाउँपालिकामा जिल्ला समन्वय समिति बाँकेका जिल्ला समन्वय अधिकारी लोकबहादुर सुनारलाई निर्वाचन अधिकृत तोकिएको छ भने जिल्ला सरकारी वकिल कार्यालय बाँकेका जिल्ला न्यायाधिवक्ता वासुदेव शर्मालाई जानकी गाउँपालिकामा खटाइएको छ। आयोगले उच्च सरकारी वकिल कार्यालय नेपालगञ्जका उप न्यायाधिवक्ता नवीन कुमार भट्टराईलाई डुडुवा गाउँपालिका बाँकेका सहायक प्रमुख जिल्लाधिकारी टोपेन्द्र बहादुर केसीलाई राप्ती सोनारी गाउँपालिकामा निर्वाचन अधिकृत तोकेको छ। त्यस्तै निर्वाचन आयोगले उच्च सरकारी वकिल कार्यालय नेपालगञ्जका उपन्यायाधिवक्ता टेकबहादुर थापालाई बैजनाथ गाउँपालिका र महान्यायाधिवक्ताको कार्यालयका उपन्यायाधिवक्ता रेशम आचार्यलाई नरेनापुर गाउँपालिकामा खटाएको छ। बाँके चेम्बर अफ कमर्सले सडक अतिक्रमित संरचना हटाउन 2 महिनाको समय सीमा मागेको छ। बाँकेका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीलाई शनिबार ध्यानाकर्षण पत्र बुझाउँदै बाँके चेम्बरले यस्तो माग गरेको हो। नेपालगञ्ज कोहलपुर सडक विस्तार गर्ने क्रममा सडक डिभिजन कार्यालयले पूर्ववत तयारी र आवश्यक प्रक्रिया नअपनाई विषम परिस्थिति सिर्जना गरिरहेको समेत चेम्बरले बताएको छ। कोभिडले बजार व्यवसाय धाराशायी भएको अवस्थामा सडक विभागले सम्बन्धित क्षेत्र मापदण्डभित्र परेका संरचनाहरूमा मार्किङ गर्नुपर्ने, सरकारवाला घरधनीलाई उचित समयावधिसहितको सूचना दिनुपर्ने लगायतको सर्वमान्य सिद्धान्त विपरीत गरिएको बलडोजर प्रयोगको विरोध गर्दै कम्तीमा पनि 2 महिनाको समयसीमा दिनुपर्ने माग गरिएको छ। ध्यानाकर्षण पत्र बुझाउँदै बाँके चेम्बर अफ कमर्सका अध्यक्ष सतीश अग्रवालले भने, हामी विकास विरोधी होइन, विकासमा हाम्रो साथ र सहयोग छ, तर सडक डिभिजनले सर्वमान्य सिद्धान्त र प्रक्रिया विपरीत एकाएक संरचना भत्काउनु गलत हो। सडक मापदण्डभित्र परेका अधिकांश घरधनीलाई पूर्ववत कुनै पनि सूचना जानकारी दिएको छैन। यो सडक विभागको कमजोरी हो, अध्यक्ष अग्रवालले भने। सडक अतिक्रमित संरचना हटाउने भन्दै चालिएको कदमले सर्वसाधारण जनतामा आतंक मच्चाइरहेको छ। डोजर आतंक बन्द गरिनु पर्दछ। ध्यानाकर्षण पत्र बुझ्दै बाँकेका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले उक्त विषय उच्च प्राथमिकताका साथ लिएको बताउँदै यस विषयमा आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बाँके चेम्बर अफ कमर्स अध्यक्ष सतीश अग्रवालको नेतृत्वमा गएको टोलीमा उपाध्यक्ष गोपाल अधिकारी, नेपालगञ्ज उपमहानगरपालिकाकी उपमेयर उमा थापा मगर लगायतले बाँकेका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीलाई भेटेर तत्काल उक्त कार्य रोक्न भन्दै ध्यानाकर्षण गराएको हो। नेपालमा थप 23 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3780 पीसीआर परीक्षणका क्रममा 15 जना र 1442 एन्टिजेन परीक्षणका क्रममा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आइतबार कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार थप 215 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1558 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 41.43 अङ्कले घटेर 2572.23 बिन्दुमा झरेको छ। आज निर्जीवन बीमा बाहेक सबै समूहको शेयर घटेकोमा विकास बैंक, उत्पादन र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकममा भने उल्लेख्य सुधार आएको छ। पछिल्ला केही हप्ता औसतमा दैनिक 3 अर्ब रुपैयाँको कारोबार भइरहेकोमा आज 232 वटा कम्पनीका
89,23,000 किता सेयर 4 अर्ब 98 करोड 95 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अपी पावर कम्पनीको 27 करोड 56 लाख रुपैयाँको सेयर आज किनबेच भयो। आज मल्टिपर्पोज फाइनान्सको सेयर सबैभन्दा धेरै 5.5% घटेको छ। समग्र बजार घट्दा पनि जीवन विकास र राष्ट्र उत्थान लघुवित्त तथा इमर्जिङ नेपाल कम्पनीको सेयर 10%ले बढेर सर्किट लागेको छ। युक्रेनमाथि आक्रमण गरेका कारण पश्चिमी देशहरू रुस विरुद्ध कठोर रूपमा प्रस्तुत भएका छन्, तर यही बीचमा बेलायत अचानक रुसप्रति लचिलो देखिएको छ। बेलायतकी विदेश मन्त्रीले एक बयानमा भनेकी छन् रुसको सेना फिर्ता गयो भने प्रतिबन्ध हटाउन सकिन्छ। बेलायती विदेश मन्त्री लिज ट्रसले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आक्रमण रोक्छन्, रुसी सैनिक फर्किएर जान्छन् र रुसले अगाडि कुनै आक्रमण नगर्ने प्रतिबद्धता गर्छ भने रुसी ओलिगार्क बैंकहरू र व्यवसायीहरूमाथि लगाएको प्रतिबन्ध हटाउन सकिने बताएकी हुन्। बेलायती विदेश मन्त्री ट्रिसले सन्डे टेलिग्राफ अखबारसँग कुरा गर्दै भनिन् रुसी राष्ट्रपतिले फेरि आक्रमण गरे भने प्रतिबन्धका खतरा कायम रहनेछ। उनले सम्भावित शान्ति वार्तामा सहयोगको लागि बेलायतको विदेश मन्त्रालयमा वार्ताका लागि एक टिम पनि बनाएको बताएकी छन्। अमेरिका, बेलायत र युरोपेली संघले अहिलेसम्म 1000 रुसी व्यक्तिहरू र व्यवसायीहरूमाथि प्रतिबन्ध लगाएका छन्। यही हप्ता रुसले आफ्नो सैन्य अभियान युक्रेनको पूर्वी क्षेत्रमा केन्द्रित गर्ने बताएको छ। अब खेल समाचार। 8औं प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला भलिबल प्रतियोगिताको दोस्रो दिन शुक्रबार भारतीय टिम हरियाणा स्पोर्टर्स क्लब र न्यू डायमन्ड एकाडेमीले जित हासिल गरेका छन्। नेपालगञ्ज रङ्गशाला स्थित कबड हलमा हरियाणाले नेपाल पुलिस क्लबलाई 3-2 सेटले पराजित गरेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा हरियाणाले 15-17, 25-25, 18, 25-16 र 25-13 अङ्कले हराएको हो। पुलिसकी कोपिला राणा प्लेयर अफ द म्याच घोषित भइन्। यस्तै खेलमा न्यू डायमन्ड एकाडेमीले भारतीय टिम एकलव्य स्पोर्ट कम्प्लेक्स छत्तीसगढलाई 3-0 सेटले पराजित गरेको हो। पुलिसले 25-12, 25-8 र 25-5ले पराजित गरेको हो। न्यू डायमन्ड एकाडेमीका रिमा कुबर प्ले अफ द म्याच घोषित भएकी छन्। नेशनल किक बक्सिङ एसोसिएसन नेपालको आयोजनामा चैत्र 20 देखि 24 गतेसम्म काठमाडौँमा मङ्गलादेवी स्मृति राष्ट्रिय किक बक्सिङ प्रतियोगिता हुने भएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै किक बक्सिङ एसोसिएसनले स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ दशरथ रङ्गशालाको कबड हलमा प्रतियोगिता गर्न लागेको जानकारी दिएको हो। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 200 खेलाडीको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगितामा फुल कन्ट्याक्ट महिला पुरुष, स्कोरिङ फाइट महिला पुरुष तथा लाइट कन्ट्याक्ट महिला पुरुषमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताका लागि निरीक्षण गर्न वाको अन्तर्राष्ट्रियका पदाधिकारीहरू नेपाल आउने बताइएको छ। प्रतियोगिता सञ्चालन गर्न 10,50,000 बढी खर्च लाग्ने आयोजकले जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया विदेश मन्त्री वाङ यी बीच भेटवार्ता, बहुआयामिक द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ तुल्याउन मद्दत पुग्ने विश्वास। जनताले विश्वास गर्ने गरी जनप्रतिनिधिले काम गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाको भनाई। समाजका लागि गरेको कामको स्वमूल्याङ्कन गर्नुपर्ने धारणा। निर्वाचन आयोगमा मतदाताको अन्तिम नामावली प्रकाशनको तयारी, दाबी विरोधपछि झण्डै 1 लाख मतदाता सूचीबाट हट्ने। रुसप्रति अचानक बेलायत लचिलो, युरोपेली संघले अहिलेसम्म 1000 रुसी व्यक्तिहरू र व्यवसायीहरूमाथि प्रतिबन्ध। र नेशनल किक बक्सिङ एसोसिएसन नेपालको आयोजनामा किक बक्सिङ प्रतियोगिता हुने, करिब 10,50,000 खर्च लाग्ने आयोजकको अनुमान। हौस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै